केही समय यता छिमेकीहरू भारत र चीनबाट राजनैतिक भन्दा पनि सुरक्षाका दृष्टिले श्रृङ्खलाबद्ध भ्रमण भएका छन्। भारतका दुई सुरक्षा संगठन प्रमुख आएको महिना दिन नपुग्दै चीनले आफ्ना रक्षा मन्त्रीलाई नै काठमाडौँ पठाएको छ। उनको भ्रमणको उद्देश्य राजनैतिक सम्बन्ध बलियो बनाउनु त हुँदै हो, सुरक्षा चासो र सैनिक सम्बन्ध झनै सुदृढ पार्नु पनि हो। एक दिने भ्रमणमा आएका चिना स्टेट काउन्सिलर तथा रक्षा मन्त्री राजनैतिक व्यक्ति मात्रै होइनन्, चिनिया जनमुक्ति सेनाका प्रमुख समेत हुन्। त्यसैले उई फेङहे काठमाडौँ आउनु राजनैतिक बाहेक दुई देशको सैनिक सम्बन्ध र सुरक्षा चासो सबैभन्दा महत्त्वपूर्ण पाटो हो। यसअघि 2073 सालमा चिनिया रक्षा मन्त्रीले 16 वर्षपछि नेपाल भ्रमण गरेका थिए। नेपाल र चिनिया सेनाबीच सहयोग आदान प्रदान सन् 1988 भए पनि सैनिक अभ्यास भएको थिएन। 3 वर्ष अघि नेपाली र चिनिया सेनाबीच पहिलोपटक सगरमाथा फ्रेन्डसिप नामको सैनिक अभ्यास सुरु भएको थियो। त्यस यता नेपालमा 2 पटक र चीनमा 1 पटक अभ्यास भए पनि कोरोनाका कारण यस वर्ष चीनमा हुनुपर्ने संयुक्त अभ्यास हुन पाएको छैन। चिनिया रक्षा मन्त्रीको भ्रमणका क्रममा उक्त अभ्यास सुचारु गर्ने बारे पनि छलफल भएको छ। त्यसो त प्रधान सेनापति पूर्णचन्द्र थापाको चीन भ्रमणका क्रममा चीन सरकारले नेपाली सेनालाई दिने भनेको करिब 2.5 अर्ब बराबरको सैन्य सामान सहयोगका लागि आवश्यक सूची पनि नेपाली सेनाले दिने भएको छ। त्यसो त नेपाली सेनालाई सहयोग गर्नेमा चीन नै सबैभन्दा अगाडि देखिन्छ। 2072 साल यता मात्रै उसले नेपाली सेनाका लागि 13 अर्ब रुपियाँभन्दा बढीको सैन्य सहयोग गरेको देखिएको छ। यो शिक्षार्थीहरू आदान प्रदान गर्ने जुन हाम्रो कार्यक्रम रहेको थियो, ट्रेनिङ एक्सचेन्ज प्रोग्राम, त्यसलाई कसरी सुचारू गर्ने भन्ने विषयमा छलफल भयो भनेदेखि विगतमा यो सहमति भएका विभिन्न सैनिक सहायता सम्बन्धी विषयहरू पनि COVID-19 को कारणले त्यसको डेलिभरी प्रभावित भएको थियो भने त्यसलाई पनि सुचारू गर्ने विषयमा छलफल भयो। नेपाली सेनाका प्रधान सेनापति महारथी श्री पूर्णचन्द्र थापाको भ्रमणको दौरानमा प्रतिबद्धता व्यक्त गरिएका 150 मिलियन आरएमबी बराबरको सैनिक सहायता सामग्रीहरूलाई उपलब्ध गराउने सिलसिलामा र त्यसको प्राप्तिको प्रगति गर्ने विषयमा छलफल भएको थियो र उहाँहरू यसबारेमा अत्यन्तै सकारात्मक हुनुभएको छ। यसअघि नेपाली प्रधान सेनापति चीन गएका बेला सदाझैँ नेपाली भूमि चीन विरुद्ध प्रयोग नहोस् भन्नेमा उसको मुख्य चासो थियो। चीनको परम्परागत सुरक्षा चासो र उसको सिमानामा आफ्नो कुनै सुरक्षा संयन्त्र नभएको पृष्ठभूमिमा नेपालले हिमाल दर्शन नामको अभ्यासको स्वरूपमा नेपाली सेनाका करिब 17 अस्थायी क्याम्प चीनको सीमा क्षेत्रमा राख्दै आएको छ। लोमाङथाङकामा त सेनाको स्थायी ब्यारेक 4 वर्ष अघि नै स्थापना भएको हो। सूत्रका भनाइमा यसपटकको भ्रमणमा पनि रक्षा मन्त्री फेङहेले सीमा सुरक्षाबारे विशेष छलफल गरेका छन्। अब त्यो बेलाको अब उनीहरूको अब चासो विशेष गरी अब सुरक्षामै रहन्छ, होइन, उनीहरूको सुरक्षा नै यो विशेष गरी चासो, होइन, र हामी पनि अब उनीहरूलाई आश्वस्त के गर्नु सक्नुपर्छ भने नेपाल चाहिँ नि कुनै पनि राष्ट्रको लागि भनौँ न कुनै पनि राष्ट्रको विरुद्ध चाहे उत्तरमा होस् चाहे दक्षिणमा होस् त्यसको विरुद्धमा परिचालन हुने छैन र हामी एउटा तटस्थ एउटा संलग्न तरिकाले हामीहरूले चाहिँ नि हाम्रा कारवाहीहरू गर्छौँ भन्ने चाहिँ नि हामीहरूले आश्वस्त पार्नुपर्छ। एकातिर सैन्य सहयोग र अर्कोतिर भारतीय सेना प्रमुख आए लगत्तै चिनिया रक्षा मन्त्री आउनुले दुवै देशको सुरक्षा चासो रहेको बुझ्न गाह्रो छैन। दुवै छिमेकीले सुरक्षा दृष्टिबाट मात्रै सम्बन्ध विस्तार गर्दै जाने हो भने परम्परागत कूटनीतिक क्रमशः कमजोर हुँदै जाने र अन्य मुद्दा उजेर पर्ने जोखिम रहन्छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ। नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीले सचिवालय बैठकमा पेश गरेको प्रस्तावमा अर्का अध्यक्ष पुष्पकमल दाहालको आलोचना मात्रै गरिएको छैन, चुनौती र चेतावनी समेत दिइएको छ। तर दाहाललाई दरिलो साथ दिएका वरिष्ठ नेताद्वय माधव कुमार नेपाल, झलनाथ खनाल र उपाध्यक्ष वामदेव गौतमबारे केही उल्लेख छैन। दाहालकै खेमामा रहेका पूर्व एमाले समूहका यी तीन नेतामाथि ओलीको दस्तावेज मौन हुनुले के सङ्केत गर्छ त? शनिबारको सचिवालय बैठकमा अध्यक्ष तथा प्रधानमन्त्री ओलीले पेश गरेको 38 पृष्ठको दस्तावेजमा सुरु र अन्त्यसम्मै कार्यकारी अध्यक्ष दाहालमाथि आरोपै आरोपको चाङ नै छ, जसमा दाहालको खुल्ला राजनीतिमा प्रवेशदेखि संसदीय खेलमा प्रवेश तथा सत्ता सञ्चालन हुँदै अहिलेको नेकपाको नेतृत्वसम्मका घटनाक्रममा उनका कमजोरीमाथि कडा प्रहार गरिएको छ। त्यसैले दाहाल खेमाले त्यसको प्रतिवाद गर्दै प्रवृत्तिमा भन्दा व्यक्तिगत आरोपमा ओली केन्द्रित भएको भनेका छन्। तर दाहाललाई त्यति धेरै आलोचना गर्दा पूर्व एमाले खेमाका नेताहरू नेपाल, खनाल र गौतम प्रति भने
ओली नरम छन्, जबकि तिनै नेताको सहमतिमा दाहालले कार्तिक 28 गतेको सचिवालय बैठकमा आफ्नो 19 बुँदे प्रतिवेदन पेश गरेका थिए। ओलीको प्रति उत्तरले उनी पूर्व एमाले पक्षको साथ लिएर दाहाललाई एक्ल्याउने रणनीतिमा रहेको विश्लेषण पार्टीभित्र भइरहेको छ। नेताहरू फुटको दिशातिरै अग्रसर हुनुहुन्छ, उहाँहरूका जो प्रस्तावहरू, जो आरोपहरू जो अगाडि आइरहेका छन्, जो चर्चा र बहसमा छन्, त्यसले नेतृत्व तह चाहिँ फुटमै अग्रसर देखिन्छ। एकताका सबै आधारहरू भत्काउनेतिर नै उद्धत देखिन्छ। त्यसैले यसमा सबै जनता कार्यकर्ताहरू चिन्तित छन्। अहिले आवश्यकता के हो भन्ने कुरोमा गम्भीर रूपले ध्यान दिनुपर्ने हो, त्यतातिर नेताहरूको ध्यान गएको छैन। ओलीको प्रतिवाद रणनीतिकै भरमा त्यति सजिलै दाहाल नेपाल समीकरण टुट्ने सङ्केत देखिँदैन। बरु त्यो खेमाले ओलीको दस्तावेजलाई व्यक्तिमाथि खनिएर प्रविधि ढाकचुप गर्न खोजेको भनेको छ। दुईजनाले राख्नुभएको छ, अब उहाँहरू दुईजनाले उठाएका विषयको साथसाथै अरू सदस्यहरूलाई जे लागेको छ त्यो कुरा हामी सबैले अरूले पनि उठाउनुपर्छ, त्यो लिखित रूपमा दिन सकिन्छ र ती सबै कुराहरूलाई मन्थन गरेर व्यापक बहस गरेर एउटा उपयुक्त किसिमको निष्कर्षमा पुग्नुपर्छ। हामीहरू त्यसको लागि हामी सम्पूर्ण नेता कार्यकर्ताहरू तयार भएर बस्नुपर्छ। ओलीले आफ्नो प्रतिवेदनमा दाहालको राजनीतिक जीवन उदाङ्गो पार्दै एकता कि विग्रहको पक्षमा भनेर एउटा किता रोज्न चुनौती नै दिएका छन्। त्यसैले पनि पार्टी एकलौटी गरेको भन्दै दाहालले लगाएको आरोप ओलीले सजिलै स्वीकार्न खोजेको देखिन्न, न त दाहालले आफूमाथिका आरोप सजिलै सहने स्थिति छ। बरु यसले नेकपाको विवाद थप बल्झाउने र दुई अध्यक्षलाई झन पर पुर्याउने काम गरेको छ। कान्तिपुर समाचारका लागि दशरथ राई, काठमाडौँ।